नमस्ते सबैजनालाई। आज चाहिँ हामी सर्ट सेल भनेको के हो, सर्ट स्क्विज भनेको के हो र गेम स्टप स्टक र एएमसी बढ्नुको पछाडि कसरी सर्ट सेलको ठुलो भूमिका थियो भन्ने बारे छलफल गरौँ। सर्ट सेल के हो? साधारणतया के हुन्छ भने कुनै स्टकको प्राइस $10 छ भने हामी त्यसलाई किन्छौँ र जब $12 हुन्छ $2 प्रॉफिट लिएर हामी त्यसलाई बेच्छौँ। हामीले किन्दा चाहिँ यो स्टकको प्राइस बढ्दैछ भनेर किन्ने हो, थोरैमा किनेर धेरैमा बेचेर त्यसको बिचको प्रॉफिट लिएर हामी एक्जिट हुने हो। तर सर्ट सेलमा चाहिँ ठिक यसको उल्टो हुन्छ। पहिला हामी स्टकलाई सेल गर्छौँ अनि त्यो स्टकलाई डाउन भएपछि हामी किन्छौँ। जस्तै कुनै स्टकको प्राइस $10 छ भने अब हामीलाई लाग्दैछ कि त्यो स्टक डाउन हुँदैछ भने पहिला $10 सेल गरेर पछि $8 किन्नु पर्यो। $8 किन्नु भयो भने त्यो $2 हामीलाई प्रॉफिट हुन्छ। हामीले महँगोमा बेचेर सस्तोमा किन्न पायो, त्यसपछि हामीले $8 स्टक किनेर ब्रोकरलाई रिटर्न गर्नुपर्ने हुन्छ। सर्ट सेल चाहिँ ब्रोकरबाट उधारो लिएर गर्ने हो। हामीले ब्रोकरबाट उधारोमा सेयर लिएर महँगोमा बेचेर पछि त्यो सेयरको प्राइस डाउन हुँदा हामीले जति उधारो लिएको सेयर ब्रोकरलाई फिर्ता गर्नुलाई नै सर्ट सेलिङ भनिन्छ। सर्ट स्क्विज के हो? उदाहरणको लागि गेमस्टप स्टकलाई लिउँ। धेरैजसो हेज फन्डलाई चाहिँ के लाग्यो भने गेमस्टप कम्पनीले चाहिँ खासै प्रगति गर्न सक्दैन, अबको 5-7 वर्षमा चाहिँ यो कम्पनी बन्द हुन्छ र यसको स्टक प्राइस डे बाई डे डाउन हुन्छ, किनकि गेमस्टप भनेको एउटा भिडियो गेम बनाउने कम्पनी हो। अबको जमानामा कसैले भिडियो गेम किनेर खेल्दैन, सबै ल्यापटप र स्मार्टफोनमा खेल्ने गर्दछ। त्यसैले हेज फन्डले ठुलो सङ्ख्यामा सर्ट सेल सुरु गर्यो। तर यो कुरा चाहिँ रेडिट युजरहरू र एलन मस्कलाई थाहा भयो। मेलबर्न क्यापिटल हेज फन्डले चाहिँ ठुलो सङ्ख्यामा गेमस्टपको सर्ट सेलिङ पोजिसन लिएको छ भनेर। त्यसपछि रेडिट युजरको ग्रुप र एलन मस्क मिलेर मार्केटमा एभाइलेबल भएभरको गेम स्टकको स्टक सबै किन्न थाल्यो। अब स्टक डाउन हुनको साटो बढ्नतिर लाग्यो, किनकि त्यहाँ रेडिट युजर र एलन मस्कले एभाइलेबल सबै स्टकहरू लिइसकेको थियो र उनीहरूले बेच्नेवालामा थिएन। त्यसपछि स्टक बढेको बढै गर्न थाल्यो। अब सर्ट सेलरहरूको स्टप लस हिट गर्न थाल्यो र यो बारेमा सर्ट सेलरहरूलाई पनि थाहा भयो। त्यसपछि सर्ट सेलरहरू आफ्नो पोजिसन क्लोज गर्नतिर लाग्यो, तर मार्केटमा स्टक नेगेटिभ फ्लट भइसकेको थियो, किनकि भएभरको सबै स्टकहरू चाहिँ एलन मस्क र रेडिट ग्रुपले होल्ड गरेर राखेको थियो। सर्ट सेलमा चाहिँ पोजिसन क्लोज गर्न पहिला बेचेर पछि किन्नु पर्छ। जब हेज फन्डले ब्रोकरलाई तिर्नको लागि स्टकहरू किन्न खोज्यो, मार्केटमा स्टक एभाइलेबल नै थिएन, सबै रेडिट र एलन मस्कले होल्ड गरेर राखेको थियो र बचेको अलिअलि चाहिँ हामी जस्तो सानो इन्भेस्टरले होल्ड गर्नतिर लाग्यो, किनकि यसको प्राइस डे बाई डे बढ्दै थियो। त्यसकारणले चाहिँ यहाँ सप्लाई र डिमान्डको ग्याप क्रिएट भयो। हेज फन्डलाई किन्नु थियो तर बेच्नलाई कोही पनि तयार थिएन, त्यसैले स्टकको प्राइस बढेको बढे भयो र पछि हेज फन्डले महँगोमा सेयर किन्नु पर्यो, किनकि ब्रोकरलाई फिर्ता दिनु थियो। त्यसैले यहाँ हेज फन्डलाई ठुलो नोक्सान भयो। जब सर्ट सेलरले स्टक सर्ट गरिसकेपछि स्टक बाई गरेर आफ्नो पोजिसन क्लोज गर्न खोज्दा मार्केटमा स्टक एभाइलेबल नभएर पोजिसन क्लोज गर्न सक्दैन भने त्यसैलाई सर्ट स्क्विज भनिन्छ र यसमा चाहिँ सधैँ सर्ट सेलरलाई नै लस हुन्छ। न्युजको अनुसार मेलबर्न हेज फन्डलाई $3 बिलियन लस भएको छ, त्यो चाहिँ उसको पोर्टफोलियोको 53% हो। हेज फन्डहरूले चाहिँ आफ्नो फाइदाको लागि ठुलो पैसा लगाएर सर्ट सेल गर्छ, महँगोमा सेयर बेच्ने अनि सर्ट सेल पछि स्टक डाउन हुन्छ, त्यसपछि सस्तोमा किनेर ब्रोकरलाई फिर्ता दिने गर्दछ। रेडिट ग्रुपले यस्तो गर्नको कारण चाहिँ हेज फन्डसँग बदला लिनको लागि हो। जब हेज फन्डले सर्ट सेल गर्छ, ट्रेडरहरू र हामी जस्तो इन्भेस्टरहरूले चाहिँ लस गर्नुपर्ने हुन्छ। त्यही भएर रेडिट ग्रुपले चाहिँ यो पटक हेज फन्डसँग धेरै नराम्रोसँग बदला लिएको हो। एलन मस्कले यस्तो गर्नको कारण चाहिँ पहिला एकचोटि मेलबर्न क्यापिटल हेज फन्डले चाहिँ टेस्लाको स्टक सर्ट सेल गरेको देखिन्छ र जब मेलबर्न हेज फन्डले टेस्लाको स्टक सर्ट सेल गरेको थियो, टेस्लाको प्राइस एकदम डाउन भएको थियो। त्यसैले एलन मस्कले वाल स्ट्रिट ट्रेडरहरूसँग मिलेर मेलबर्न हेज फन्डलाई यो पटक बदला लिएको हो। गेम स्टप स्टक बढ्नुको पछाडि केवल सर्ट सेलर रेडिट अनि एलन मस्कको कनेक्सन थियो। कम्पनीको कुनै राम्रो न्युज अथवा कम्पनीको राम्रो डेभलपमेन्टले गरेर गेम स्टप स्टकको प्राइस बढेको थिएन।
भन्नु नै पर्दा अबको 5-7 वर्षमा चाहिँ गेम स्टप कम्पनी बन्द हुन्न भन्न सकिन्न, किनकि अहिले स्मार्टफोनको जमाना र ल्यापटपको जमानामा मान्छेहरूले भिडियो गेम किनेर खेल्न छोडिसके, सबैले स्मार्टफोन र ल्यापटपमा खेल्ने गर्दछ। के सर्ट सेल हामीले पनि गर्न मिल्छ? मिल्छ, तर सबै ब्रोकरहरूमा यसको सुविधा चाहिँ छैन। जस्तै रबिनहुडमा यसको सुविधा छैन, टिडी अमरट्रेडमा छ, तर ब्रोकरहरूले सबैलाई सर्ट सेल गर्न दिँदैन र सबै स्टकहरू सर्ट सेल गर्न पनि पाइँदैन। तपाईँको एक्सपिरियन्स, तपाईँको एकाउन्टको पोर्टफोलियो र तपाईँ कहिलेदेखि यो ब्रोकर युज गर्नुभएको छ, यो सबै हेरेर दिन्छ। सर्ट सेलिङ भनेको पहिला ब्रोकरसँग उधारो लिएर पछि तिर्नु हो, त्यसैले सबैलाई उधारो दिँदैन। सर्ट सेलको लागि चाहिँ सबैभन्दा पहिला तपाईँसँग मार्जिन एकाउन्ट हुनु पर्यो। यदि हामीले सर्ट सेल गर्दा हामी लसमा गयो भने र पछि हामीले हाम्रो एकाउन्टबाट पे गर्न सकेन भने ब्रोकरले हाम्रो मार्जिन एकाउन्टबाट पे गर्न लगाउँछ। इन्ट्रेस्ट रेट चाहिँ हाम्रो मार्जिन एकाउन्टलाई पे गर्नुपर्छ र यसको इन्ट्रेस्ट रेट चाहिँ मार्जिन एकाउन्टमा डिपेन्ड हुन्छ। हरेक ब्रोकरको आफ्नो आफ्नै मार्जिनको इन्ट्रेस्ट रेट हुन्छ। मार्जिन एकाउन्ट नभएसम्म हामीले सर्ट सेलिङ गर्न पाइँदैन। यस्तै यस्ता स्टक सम्बन्धी भिडियोजको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई थिच्नुहोस्।